हेलो एंड नमस्ते सबैजनालाई स्वागत छ है त सुसाङ एलएमजी ब्लग युट्युब च्यानलबाट। आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाउनु होला टाइटल र थम्बनेल देखेर पनि आजको विषयवस्तु चाहिँ के छ भनेर। आजको विषयवस्तु अनुसारको मेरो च्यानलको क्याटेगोरी चाहिँ होइन, मेरो च्यानलको क्याटेगोरी चाहिँ पब्लिक ब्लग हो। तर आज चाहिँ म एउटा सानो जानकारी भनौँ न जानकारी अनुसारको एउटा भिडियो बनाउँदैछु। त्यो चाहिँ के छ भन्दा तपाईँले देखिन सक्नुभयो होइन टाइटलमा पनि। त्यो चाहिँ के छ भन्दाखेरि इन्स्टा 360 एक्सपो क्यामरा मसँग छ जो चाहिँ होइन त्यो र अब फोनमा चाहिँ अब त्यो क्यामरालाई फोनमा चाहिँ कसरी कनेक्ट गर्ने भनेर चाहिँ त्यो भिडियो सानो भिडियो छोटो होइन छोटो मिठो बनाउन गइरहेछु। त्यति नै हो रिसेन्टली अहिले चाहिँ कोरियामा त्यही हो होइन लगातार निरन्तर वर्षाको कारणले चाहिँ अब त्यो बाहिर जानु पनि पाएको छैन, ब्लग स्लग पनि खिच्नु पाएको छैन होइन त्यसले गर्दा पनि हो। अनि त्योसँग एकजना सब्सक्राइबरले चाहिँ रिक्वेस्ट कमेन्ट गरिराख्नु भएको थियो क्या तपाईँले यो इन्स्टा 360 एक्सपो चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ मोबाइलमा भनेर भन्नुभएको थियो। त्यसले गर्दा पनि त्यो भिडियो पनि बनाउँदैछु के कस्तो हुन्छ होइन भिडियो अन्तिमसम्म हेर्नु। भिडियो सुरु गर्नुभन्दा पहिला अगाडि चाहिँ तपाईँहरूलाई अब एउटा चाहिँ रिक्वेस्ट गरेँ यो मेरो च्यानललाई चाहिँ अब सब्सक्राइब सेयर लाइक चाहिँ गरिदिनु होला गरिदिनु नबिर्सिनु होला होइन। अब हुन त पब्लिक क्याटेगोरी त पब्लिक भ्लग हो र अब तैपनि अब यस्तो कुराहरू अब होइन सोधिहाल्यो भने चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि हो होइन मैले जाने जति भन्दा किनै जान्छ र भन्ने हो। त्यही हो ल गाइस अब हामी भिडियोतिर लागौँ। म आज कसरी गर्छ भनेर चाहिँ तपाईँहरूलाई पुरा स्क्रिन सेयर गरेर देखाउनेछु। अनि यो इन्स्टा 360 एक्सपो क्यामरा कनेक्ट मोबाइलमा कनेक्ट गर्नलाई चाहिँ हामी मोबाइलको लागि चाहिँ एप्लिकेसन चाहिन्छ होइन भने ल्यापटप अनि अरू ल्यापटपहरूतिर कम्प्युटरतिर चाहिँ डाइरेक्ट तपाईँको मेमोरी कार्डहरू झिकेर पनि गर्न सक्नुहुन्छ भने उता डाइरेक्ट डाटा झिकेर पनि सक्नुहुन्छ। एकदमै डाटा चाहिँ डाटा केबलको लागि चाहिँ एकदम ठुलो नै ठुलो हुन्छ यो त्यो सायद अब फास्ट भएर होस् भनेर होला। ल अब लागौँ है त होइन भिडियोतिर म तपाईँहरूलाई अब यति कुरा पहिलो कुरो चाहिँ तपाईँहरूले यति बुझ्नुहोस् यो इन्स्टा 360 चाहिँ एप चाहिँ अहिले मसँग त अब आइफोन छ होइन आइओएस भर्जन छ होइन आइओएस भर्जन अनि आइओएस भर्जनसँगै एन्ड्रोइड भर्जन दुइटैमा चाहिँ यो एप चाहिँ एभाइलेबल छ होइन। त्यसको लागि चाहिँ सबैभन्दा पहिला जानुपर्ने हुन्छ सबैभन्दा पहिला त्यसको लागि चाहिँ सबैभन्दा पहिला स्क्रिन सेयरमा जाउँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला अब आइफोनको हकमा चाहिँ हामी प्ले एप स्टोरमा जान्छौँ र गुगल के पो एन्ड्रोइडको हकमा चाहिँ गुगल प्ले स्टोरमा जान्छौँ है त। ल म यहाँ गइसकेको छु अब यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ इन्स्टा 360 यति सर्च गरिसक्दाखेरि तपाईँको आइहाल्छ अनि यसलाई क्लिक गर्नुहोस् अनि यतिमा यहाँनिर इन्स्टा 360 एक्सपो /3/2 एक्स गो प्रो गो एस 3S/S3 लेखेको छ नि हो त्यो चाहिँ तपाईँको यो क्यामेराको लागि हो। यसलाई चाहिँ तपाईँले तपाईँहरूकोमा सायद इन्स्टल गरेर आउँछ मेरोमा चाहिँ पहिल्यै इन्स्टल गरिसकेर चाहिँ अहिले इन्स्टल गर्नु परेको छैन मेरो चाहिँ डाइरेक्टली ओपन गर्नु मिल्छ मैले यसलाई चाहिँ डाइरेक्टली ओपन गरेँ। अनि यस्तो भएपछि चाहिँ तपाईँको यो इन्स्टा 360 खोल्नुपर्ने हुन्छ। यो इन्स्टा 360 चाहिँ अब ठ्याक्कै तपाईँको मोबाइल वाइफाई मोबाइलमा वाइफाई कनेक्ट गरे जस्तै हो होइन ठ्याक्कै खोल्नुपर्ने हुन्छ। अब यसलाई पनि हामी खोलौँ तपाईँहरू यहीँ बस्दै गर्नु म यसलाई पनि खोल्छु ल मेरो यो ओपन भइसकेको छ होइन ओपन भइसकेको छ। अब यति भएपछि मेरो यहाँ इन्स्टा 360 पनि देख्दै हुनुहुन्छ ओपन भइसकेको छ। अब यहाँ पहिला चाहिँ तपाईँको पासवर्ड सासवर्ड लगाउनुपर्ने हुन्छ यसको यो क्यामेराको पासवर्ड लगाउनुपर्ने हुन्छ। अहिले मेरो चाहिँ रिसेन्टली चाहिँ किनभने मैले पहिल्यै कनेक्ट गरिसकेको छु र अब पासवर्ड चाहिँ लगाउनु पर्दैन यसको पासवर्ड हुन्छ पासवर्ड लगाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ। अनि अब कनेक्ट गर्नलाई चाहिँ डाइरेक्ट म यो क्यामेरामा त्यहाँ तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ क्यामेरामा वाइफाईको सिग्नल देखेर चाहिँ त्यहाँनिर क्लिक गर्छु डाइरेक्टली। अब यस्तो भएपछि मेरो क्यामेरा पनि अन छ यहाँ घुमिरहेको छ मलाई इन्स्टा 360 जोइन वाइफाई नेटवर्क एक्सपो भनेर देखाएँ यसलाई चाहिँ म जोइन गर्छु टक्क जोइन गरेपछि एकछिन हुन्छ होइन अलिकति तपाईँले कनेक्टेड वाइफाई भनेर देख्दै हुनुहुन्छ होला होइन यहाँनिर पहेँलो रेखा घुमिसक्छ यहाँ बेसी चाहिँ भन्छ ल। अब यति भएपछि मेरो क्यामेरा कनेक्ट भइसक्यो होइन अब यहाँनिर डिस्प्लेमा देखाउँदै मेरो क्यामेरा चाहिँ अब यति भएपछि चाहिँ अब कनेक्ट भइसक्यो होइन
तपाईँको यति गरेपछि तपाईँको काम सक्यो. अब तपाईँले यति गरेपछि इन्स्टा 360Sको चाहिँ अब एकै ठाउँ राखेर तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ. जस्तै मैले यो क्यामेरा चाहिँ अहिलेलाई चाहिँ यहाँ राखेको छु, तपाईँले देख्दै हुनुहुन्छ होला होइन. अनि क्यामेरा यहाँबाट खोलेर तपाईँहरूले देख्दै हुन्छ है, यसरी तपाईँहरूले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ. अनेक हुन्छ, अब यो चाहिँ क्यामेरा भयो होइन, मैले क्यामेरा त्यहाँनिर राखेको छु, मैले इन्स्टा 360 चाहिँ अब यो चुरोट तपाईँहरूले देख्दै हुनुहुन्छ होला, चुरोटको बटामा माथि राखेको छु होइन, यहाँनिर अहिले हातले उचालिरहेको छु होइन, तपाईँहरूले देख्दै हुनुहुन्छ होला. अनि यसरी चाहिँ तपाईँहरूले कनेक्ट गरेर यसलाई चाहिँ मजाले चलाउन सक्नुहुन्छ. अनि त्यसको बादमा अब एन्ड्रोइडको विषयमा पनि, एन्ड्रोइडमा पनि त्यसरी नै हो, यो चाहिँ आइओएसमा थियो होइन, एन्ड्रोइडमा पनि त्यसरी नै हो. अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने, अर्को कुरा चाहिँ यो इन्स्टा 360 क्यामेरा छ नि, यस्तो सजिलो छ होइन, यस्तो सजिलो छ चलाउनलाई. यति कुरा हो, अब भिडियो एडिट गर्नु अलि गाह्रो हुने होइन, अलि नजान्ने, म जस्तै नजान्ने, भिडियो एडिटर नजान्नेले चाहिँ यो क्यामेरा चाहिँ एकदम सजिलो छ है गाइस, म चाहिँ त्यति चाहिँ भन्छु. किन भन्दा इन्स्टा 360 नर्मली तपाईँले यो नर्मली अब खिचेर ल्याएर होइन, यत्तिकै भिडियो रेकर्ड गरेर होइन आउनुहुन्छ घरमा आएर एडिट गर्ने बेला नर्मली यसैको यही फोनको यही क्यामेराको एडिटर हुन्छ, त्यही क्यामेराको एडिटरबाट एडिट गर्न सक्नुहुन्छ, मजाले तपाईँ एडिट गर्न सक्नुहुन्छ होइन. अब त्यसमा सङ पनि हुन्छ, अनेक हुन्छ, तर सङहरू चाहिँ अब लङ भिडियोमा चाहिँ कपिराइट लाग्ने रहेछ, मैले पनि ट्राई गरेको थिएँ, कपिराइट लागेको थियो. अनि सर्ट म्युजिकहरूमा चाहिँ, सर्ट भिडियोको म्युजिकमा चाहिँ तपाईँको कपिराइट लाग्दैन, लङमा चाहिँ लाग्छ, त्यो चाहिँ एउटा छ. अनि यसमा चाहिँ यो क्यामेरा चाहिँ धेरैवटा फिचर छ. यदि तपाईँहरूलाई यो क्यामेराको भिडियो एडिटहरू कसरी गर्ने होइन, कसरी चलाउने भनेर अलिकति इच्छा छ भने चाहिँ कमेन्ट गर्नु होइन, कमेन्ट गर्नु, म तपाईँहरूलाई त्यसको पनि भिडियो बनाएर लगाइदिन्छु, मैले जाने जति, मैले सके जति. त्यही हो गाइस होइन. अनि यो क्यामेराबाट के पाइन्छ भनेर अनबक्सिङको भिडियो चाहिँ माथि आइकार्डमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ अनबक्सिङमा चाहिँ के पाइएको थियो भनेर. त्यही हो अब रिसेन्टली होइन, त्यस्तै छ अहिले. ल गाइस, अब त्यस्तै छ होइन, यस्तै अब यही इन्स्टा 360कै विषयमा अरू पनि तपाईँलाई जानकारीहरू छ भने चाहिँ मैले जाने जति चाहिँ गर्छु. मैले पनि त्यो धेरै रिसर्च गरेर होइन, धेरै बुझेर किनेको, जस मलाई चाहिँ एकदम सही नै लाग्यो होइन, यसको फिचर्सहरू चाहिँ मलाई चाहिँ. अब त्यति चलाउनु, अब भिडियो सिडियो एडिट गर्नु आउँदैन होइन, र पनि अब अहिले भिडियो एडिट गर्नु आउँदैन, त र पनि अब एडिट गर्नु नआए पनि पोस्ट गर्नलाई चाहिँ त्यति रोकेको थिएन कि. अब सट्ट खिची ल्यायो होइन, अनि अझै सर्ट भिडियोहरूको लागि त सट्ट खिची ल्यायो होइन, अटोमेटिकली त्यो फिचर्सहरू पनि छ. त्यो फिचर्सहरू कसरी गर्ने यदि तपाईँलाई इच्छा लागेको छ भने त्यही हो कमेन्ट गर्नु, म त्यसको लागि भिडियो छुट्टै बनाउनेछु. अनि अनबक्सिङको चाहिँ भिडियो अघि भने मात्रै आइकार्डमा राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ. गाइसलाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब होइन लाइक गरिदिनु होला, यो मेरो च्यानललाई यो भिडियोलाई सेयर पनि गरिदिनु होला, कतिलाई इच्छा लाग्यो होला होइन, भ्लगिङ क्यामेरा के किन्ने कसो किन्ने, भ्लगिङ क्यामेरा पनि यो बेस्ट छ, मैले चाहिँ यसलाई बेस्ट दिएको छु होइन, यो क्यामेरालाई चाहिँ. यसको रिभ्यू चाहिँ अब अलिक पछि बनाउने सोचिरहेको छु होइन, त्यही हो गाइस. अब अर्को भिडियोमा भेटौँला होइन, यो भिडियो चाहिँ त्यति हो, त्यतिको लागि थियो, अब थोरै सानो जानकारी मात्रै थियो होइन. त्यही हो गाइस, सी यु नेक्स्ट भिडियो होइन, जय ब्लग. आजको भिडियो होइन, मेरो ब्लग त होइन, मेरो क्याटेगोरी पब्लिक ब्लग थियो, तर पनि मैले यो भिडियो बनाएँ. तपाईँहरूलाई कस्तो लाग्छ, बनाउँदा ठिक हो कि नबनाउँदा ठिक हो, त्यो पनि कमेन्ट गर्नु होला होइन. अब अर्को भिडियोमा भेटौँ नि त, जय ब्लग, लभ यु अल सबैजनालाई.